सिआइबीले ललिता निवासको जग्गा हिनामिना प्रकरणमा राय सहितको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयलाई बुझायो। चार पूर्व मन्त्री तथा पाँच पूर्व सचिव सहित 250 जनालाई प्रतिवादी बनाएर मुद्दा चलाउन सिफारिस। राष्ट्रपति रामचन्द्र पौडेलले बोलाएको सर्वदलीय बैठकमा एमाले नेता अनुपस्थित। एजेन्डा राखेर सर्वदलीय बैठक बोलाउने अधिकार राष्ट्रपतिलाई नरहेको एमालेको प्रस्तुति। प्रतिनिधि सभा बैठक आज दिउँसो 3 बजे बस्दै 1 बजेको लागि बोलाइएको राष्ट्रिय सभाको बैठक दिउँसो 3 बजेर 14 मिनटमा बस्ने गरी सर्यो। एकीकृत समाजवादीको केन्द्रीय समिति बैठक जारी। 3 दिनसम्म चल्ने बैठकमा समसामयिक राजनीतिक परिस्थिति र पार्टीको आगामी कार्यभारका विषयमा छलफल हुने जानकारी। नवनियुक्त प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको शपथ अपराह 4 बजेको लागि तय। प्रधान न्यायाधीशले राष्ट्रपति समक्ष शपथ लिनुपर्ने संवैधानिक व्यवस्था। नेपालका लागि अमेरिकी राजदूत डिन आर थम्सनद्वारा एमाले अध्यक्ष केपी ओलीसँग बालकोटमा भेटवार्ता। भेटमा दुई देशको सम्बन्ध, एमसिसी परियोजना लगायतका विषयमा कुराकानी। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गेन साउदी अरब प्रस्थान। प्रवासी नेपाली एकता समाजले साउदी अरब र दुबईमा गर्ने विभेद कार्यक्रममा सहभागी भएर भदौ 12 गते स्वदेश फर्कनेको जानकारी। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रका बासिन्दाद्वारा प्रधानमन्त्री प्रचण्डसँग भेटवार्ता। निकुञ्जको मध्यवर्ती क्षेत्रका बासिन्दाको समस्या सम्बोधन गर्ने प्रधानमन्त्रीको आश्वासन। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानद्वारा स्नातक इन्जिनियरिङको शिक्षण शुल्क वृद्धि। 2,80,000 वृद्धि गरेर 7,75,000 पुर्याइएपछि विद्यार्थी सङ्गठनद्वारा विरोध। महेन्द्र राजमार्ग अन्तर्गतको पूर्वी नवलपरासीको दुम्कीवासमा बस दुर्घटना हुँदा 29 जना घाइते, 2 जनाको अवस्था गम्भीर। धनगढीबाट काठमाडौँ जाँदै गरेको 01001X2986 नम्बरको रात्री बस ब्रेक फेल भएर दुर्घटना। मनसुन थप सक्रिय भएसँगै देशका धेरै जसो पहाडी क्षेत्रमा वर्षा भइरहेको मौसम वेदको भनाई। आज दिउँसो लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 ठाउँमा ठुलो पानी पर्ने जानकारी। दाङको नेपाल संस्कृत विश्वविद्यालयमा ताला खुलेको हप्ता दिन नपुग्दै अखिल क्रान्तिकारीद्वारा पुनः तालाबन्दी। विश्वविद्यालयको सेवा आयोगको अधिकार लोक सेवा आयोगलाई दिन लागेको प्रति आपत्ति। 15 ब्रिक्स शिखर सम्मेलनमा भाग लिन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आज दक्षिण अफ्रिकाको जोहानेसबर्ग जाँदै। अगस्त 22-24 ब्रिक्स समिट हुँदै मलेसियामा आजदेखि सुरु भएको 4 देशीय महिला T20 क्रिकेट सिरिजमा नेपाल र हङकङ बीचको खेल जारी। वायु मास ओभलमा जारी खेलमा नेपालले टस जितेर पहिले बलिङ गर्दै